विश्वका लाखौं लाख मनहरू बीच प्रेरणाको र उज्यालो जीवनको स्रोत बन्नुभएका आचार्य राजन शर्माज्यूको दिव्य प्रस्तुतिबाट लाभ उठाउन तयार रहनुहोस्। प्रेरणात्मक शब्द, दिव्य ऊर्जा र सकारात्मक विचार जीवन रूपान्तरणका लागि एक महत्त्वपूर्ण अवसर। नमस्कार सबैमा। उत्तिष्ठत जाग्रतः प्राप्य वरान्नि बोधतः। उठौं जागौं अँध्यारोबाट उज्यालोतर्फ, सदैव अप्ठ्यारोबाट सजिलोतर्फ, अचेतबाट चेतनातर्फ। जागौं मान्छे सधैँ जाग्नकै लागि पृथ्वीमा जन्मेको हो। सृष्टिले मान्छेको जन्म जाग्नकै लागि बनाएको हो। मान्छे जागेर मान्छेले महान सङ्कटहरूलाई पनि टार्न सक्छ। ढुङ्गे युगदेखि आजसम्मको युगहरूको इतिहासमा मान्छेले कैयौँ यस्ता समस्याहरूलाई पाखा लगाएको छ र मान्छेले हरेक समस्यालाई पाखा लगाउन सक्छ। त्यो चेतना मानवभित्र छ। त्यो मानवभित्रको चेतनालाई जगाएर महामानव बन्नको लागि मान्छेले आफै भित्रको ऊर्जालाई, आफै भित्रको चेतनालाई विशिष्ट चेतनासम्म पुर्याउन सक्छ। आउनुहोस्, सबैभन्दा पहिला मान्छेले मान्छेभित्रको ऊर्जा जगाउनको लागि उसले योग बललाई जगाउनु पर्दछ। संसारमा धनबल, विद्याबल, बुद्धिबल, यी सबै बलहरूलाई योग बलले जित्न सक्छ। योग बल भयो भने अरू सबै बलहरू पछि लाग्छन्। आज संसारले जानिसकेको छ, संसारमा शक्ति, सामर्थ्य, धन, वैभव भएर पनि यदि उसँग स्वास्थ्य रहेन भनेदेखि, उसँग यदि स्वस्थ रहेर बाँच्न सक्ने शरीर भएन भनेदेखि सारा कुराहरू व्यर्थ हुन्। चाहे तपाईँ राष्ट्रपति, मन्त्री, जुनसुकै पदमा पुग्नुहोस् अर्थात् तपाईँभित्र रहेको ब्रह्माण्डको सारा शक्ति नै किन नहोस्, तपाईसँग रोगसँग लड्न सक्ने क्षमता छैन शरीरमा भने तपाईसँग केही पनि रहने छैन। तसर्थ आउनुहोस्, आजको यो विश्वमा बाँच्नु छ भने, जाग्नु छ भने, आफूलाई आशा जगाएर यो संसारमा हिँडाउनु छ भनेदेखि, रोगलाई जितेर, भय, त्रास, अज्ञानता, अबोधलाई जितेर एउटा सकुशल, कुशल र आदर्श जीवन बाँच्नु छ भने योग विद्यामा जोडियौँ। योगले मान्छेलाई भोगबाट छुटाउने मात्र होइन, तपाईलाई समाधितर्फ लिएर जान्छ। योग भनेको आत्मप्रकाशको द्वार हो। आउनुहोस्, जागौं आजैबाट। जो जहाँ हुनुहुन्छ योगको अरुणोदय भएको छ, विश्वमा अरुणोदय भएको छ। तपाईँ घर घरमा बसेर, मजेरीमा बसेर, आफ्नो जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बसेर आउनुहोस्, सँगै योग गरौँ, तप गरौँ। शरीरलाई योगद्वारा तपाएर हामी फेरि विश्व विषयी मानव बन्न सक्छौँ। नमस्कार। आउनुहोस्, सबैभन्दा पहिला बसेरै तपाईँले यो शरीरलाई बिस्तारै हल्लाउनुहोस्। यसरी हल्लाउँदाखेरि तपाईँले जहिले पनि म अबको यो केही बेरमा जुन योग अभ्यास गर्न गइरहेको छु, त्यो अभ्यासले मलाई मेरो शरीर बल, आत्मबल तथा मनोबललाई माथि उठाउनेछ भनेर तपाईले निरन्तर यसलाई 10 चोटि दायाँतर्फ, 10 चोटि बायाँतर्फ मजाले घुमाउनुहोस्। यसरी घुमाइसकेपछि तपाईको शरीरमा बसिरहनु भएको छ अथवा कोही उठेर गर्न नसक्ने बिरामी हुनुहुन्छ, अर्थात् तपाईको हात खुट्टा कमै मात्र चल्छ भने बसेर यसरी गर्न सक्नुहुन्छ। यसपछि बिस्तारै यो हातलाई लिएर जानुहोस् र यसरी माथि लिएर जानुहोस् र यसरी श्वास माथि लाँदै दायाँतर्फ छोड्नुहोस्। सकेसम्म झुक्नुहोस् दाहिनेतर्फ, श्वास बाहिर फालेर फेरि श्वास लिँदै आउनुहोस्, फेरि बाहिर जानुहोस्, फेरि आउनुहोस्, फेरि यतातर्फ जानुहोस्, फेरि श्वास नर्मल, फेरि श्वास फाल्दै बस। यसरी गरिसकेपछि फेरि तपाईँले आनन्दित भएर शरीरलाई यसरी चलायमान बनाउनुहोस्। यो कुम्भहरूलाई, यो अहिले सुरुवातमा बालकहरूलाई अथवा वृद्धहरूलाई जो बसी बसी गर्न चाहनुहुन्छ उहाँहरूको लागि पनि सजिलोको लागि यो गरिएको छ सूक्ष्म व्यायाम भने। अब उठेर गरिने र जसले युवा भन्नुहुन्छ आफूलाई, जसलाई अझै धेरै शरीरलाई तताउनु पर्छ, पकाउनु पर्छ भनेदेखि तपाईँले अब उठेर गर्ने आसनमा गर्न सक्नुहुन्छ। र उठेर गर्दाखेरि जहिले पनि तपाईँले यसरी योग गर्नु पूर्व शरीरका मांसपेशीहरूलाई मजबुत पार्नको लागि तपाईले शरीरलाई हल्लाउनु पर्ने हुन्छ। सकेसम्म जति हल्लायो त्यति रुख बलियो हुन्छ, मान्छे पनि जति हल्लियो त्यति बलियो हुन्छ। किनकि
जरा रुखको जरा जमिन मुनि मान्छेको जरा आकाशमा आउनुहोस् हातलाई बेस गर्न झमझमाउनुहोस् टाउकोलाई यसरी हलाउनुहोस् यसरी यसरी हलाउनुहोस् यसरी आनन्दित भएर टाउकोलाई हातलाई यसरी हलाउनुहोस् र यसरी कम्पन होस् तपाईँको शरीरमा सबैतिर कम्पन होस् कम्तीमा तपाईँले 10 देखि 15 मिनटसम्म यसरी हल्लिनुभयो भने तपाईँ खलखल खलखल पसिना आउन सक्नुहुन्छ तपाईँले शरीरदेखि तलसम्म प्रत्येक ऊर्जाहरू सल्बलाएका छन् यसरी सल्बलाइसकेपछि बिस्तार लामो श्वास लिनुहोस् हातमाथि लाउनुहोस् र यो अनुहारका तपाईँको 8वटा सेन्टरमा अनुहारका यो 8वटा कोणमा तन्किएपछि तपाईँको आलस्य तन्द्रा निन्द्रा जति पनि कुण्ठाहरू बाहिरिन्छन् तसर्थ लामो दीर्घ हाई गर्नुहोस् मान्छेलाई अल्छी लाग्यो भने के गर्छ हाई गर्छ त्यसको अर्थ शरीरले नै मागिरहेको छ ए मान्छे अल्छी बनेर बसिस् त चाहिँ योग गर न योग गर भनेको हो अब यसलाई चाहिँ हामीले लामो हाई गरेर अक्सिजन पठाउँ र शरीरका यी नसाहरूलाई अनुहारका 44वटा मसलहरूलाई तन्काइदिउँ फेरि तर्काउनुहोस् फेरि एकचोटि हामी सबैतिर तन्काइरहेका हुन्छौँ तर कान नाक आँखा घाँटी तन्काउन बिर्सिरहेका हुन्छौँ तसर्थ यसलाई यसरी विशेष गरी गिजाहरूलाई ओठलाई यी सबैलाई तन्काइदिनुहोस् जसले गर्दा मांसपेशीहरू सल्बलाउँछन् र अनुहार पनि सुन्दर हुन्छ शरीर पनि तपाईँको पोसिलो रसिलो हँसिलो दिव्य बन्दै जान्छ अब आउनुहोस् यसरी गरिसकेपछि अब हातहरूलाई विशेष रूपमा तलाउँ र त्यसपछि यसरी 1 2 3 4 5 6 7 8 9 10 अब यसरी फेरि 1 2 3 4 5 6 7 8 9 10 यो 20-25 सम्म गर्न सक्नुहुन्छ फेरि 1 2 3 4 5 6 7 8 9 10 अब तल माथि गर्दै तपाईँले खुट्टा र यसलाई गर्न सक्नुहुन्छ 1 2 3 4 त्यसरी फेरि यसलाई गरेर तपाईँले हातलाई यसरी राखेर यसरी उता जान सक्नुहुन्छ फेरि यसरी यसरी तपाईँले यो गरिसकेपछि जब शरीर तपाईँको तयारी हुन्छ र त्यसपछि तपाईँले रेडी हुनुभयो अब बिस्तारै हामी योगको लागि तयार भयौँ योगको लागि तयार हुँदा सबैभन्दा पहिला म तपाईँहरूलाई के भन्न चाहन्छु भने सबभन्दा पहिला कम्फर्टेबल कपडा लगाउनुहोस् तपाईँलाई राम्रो अथवा केही परेन तपाईँको लुज हुनु पर्यो तपाईँ तन्किँदाखेरि फ्लेक्सिबल हुने खालको फराकिलो खालको कपडाहरू लगाउनुहोस् सुरक्षित स्थानमा छु भन्ने भाव जोगाउनुहोस् तपाईँ जहाँ गर्दै हुनुहुन्छ त्यहाँ सुरक्षित हुनुहुन्छ त्यस्तै गरेर तपाईँलाई मौसमले पनि साथ दिएको छ खुला हावा खुला प्रकाश भएको ठाउँमा योग गरिरहेको छु भन्ने तपाईँलाई अनुभूत हुनुपर्दछ यसपछि आउनुहोस् अब म तपाईँलाई आजको सन्दर्भमा कसरी कडा आसनहरू गर्ने र कसरी कडा आसन गरेर मनलाई नियन्त्रण गर्ने भन्नेतर्फ जानेछु मनलाई नियन्त्रण गरेपछि मन नै सबै रोगको कारण हो मन एव मनुष्याणाम कारण बन्ध मोक्ष बन्धन र मुक्तिको कारण नै मन हो मन सफ्टवेयर हो भने शरीर हार्डवेयर हो मन कुनै अङ्ग होइन शरीरको मन दुख्यो भने कुनै अङ्गमा औषधि लगाएर मन निको हुँदैन त्यसको लागि मनलाई नै शान्त गर्ने विद्या चाहिन्छ तसर्थ कुनै अङ्ग भइदिएको भए यहाँ काटेको छ टेप लाएर ठिक गरौँ भन्नुहुन्थ्यो मन दुख्यो भने मन अस्थिर भयो भने मन बेचैनीमा गयो भने मन तनाव चिन्तामा गयो भने त्यसलाई ठिक पार्नको लागि मनलाई एकाग्र बनाउनुपर्छ एकाग्र गर्नलाई ध्यानमा बस्न सकिँदैन अथवा अरू सकिँदैन भने योग विद्या एउटा महाविद्या हो आउनुहोस् हामीले आफ्नै भाषामा आफ्नै तवरले आफ्नै प्रवृत्तिले आफ्नै देशबाट विकास भएको योगलाई हामीले पालना गरौँ सबैजना तयार हुनुहोस् र सबैभन्दा पहिला म आज धेरैजना मानिसहरूले सोधिरहनु भएको विभिन्न आसनहरू जुन युवादेखि लिएर वृद्ध सबैलाई हुने तर विशेष गरेर सर्जरी तत्कालै गरेका र भर्खरै खाना खानुभएका र केही घाउचोट भएका मान्छेहरूले चाहिँ गर्न हुँदैन यो बाँकी सबैले गर्न मिल्ने यो गर्नेछौँ सबैभन्दा पहिला आउनुहोस् नटराजासन नटराजासन गर्दाखेरि के हुन्छ
नटराजासन युज गर्दाखेरि शरीरको सेप मिल्दै जान्छ। शरीर तपाईँले भने जस्तो आकारमा पुर्याउन सक्नुहुन्छ भने मन नियन्त्रित हुन्छ। किडनी तथा तपाईँको चाहिँ फोक्सो सम्बन्धी रोगहरू छन् भने यसले ठिक हुँदै जान्छ र शरीरको हाड जोड्ने सम्बन्धी यसले रोगहरूलाई पनि ठिक गर्छ। आउनुहोस् सबैभन्दा पहिला यसरी कसरी गर्ने त भन्दा नटराजासन पहिला एउटा दाहिने खुट्टालाई यसरी पर लिएर जानुहोस् र बिस्तारै यो मुद्रामा लिएर जानुहोस्। नाट्यस्वर शिवजीको भएको हुनाले यसलाई यसरी सिधा लिएर जानुहोस् र बिस्तारै यो हातलाई यो खुट्टालाई यसरी उचाल्नुहोस् देब्रे खुट्टालाई अनि देब्रे हातको बुढी औँलालाई पैतालापट्टि पारेर यसरी समाउनुहोस् र यसरी समाइसकेपछि बिस्तारै श्वास लिनुहोस् अनि श्वास बिस्तारै फाल्दै फाल्दै तन्काउँदै जानुहोस्। यो खुट्टा तन्काउनु भएको छ टाउको भन्दा झन्डै माथि पुग्नु पर्यो तपाईँको खुट्टा र यसरी तनक्क तन्काउनु पर्यो। तपाईँको तलको खुट्टा पनि नखुम्चेको हुनु पर्यो भने एउटा बिन्दुमा तपाईँको दृष्टि हुनु पर्यो। बिस्तारै तन्काउनुहोस् र बिस्तारै आउनुहोस् नटराजासनमा। फेरि अर्कोतर्फ लाग्छौँ हामी। यसलाई बिस्तारै गर्न सक्नुहुन्छ तपाईँले। जति बेरसम्म रोकिन सक्नुहुन्छ त्यति राम्रो। 20 कि 30 सेकेन्डसम्म तपाईँ त्यो आसनमा स्थिर रहनुपर्ने हुन्छ र स्थिर आसनले तपाईँ मनलाई स्थिर गराइदिन्छ। आउनुहोस् अब यो आसनमा जाउँ र यसरी यो गर्दाखेरि तपाईँको हेर्नुहोस् फेरि यो दाहिने खुट्टाले दाहिने हात र दाहिने पत्ता पैतालाको माथि बुढ्याउने गयो र श्वास लिँदै पहिला श्वास लिनुभयो यो हात माथि गयो अनि बिस्तारै श्वास फाल्दै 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 यसरी जानुहोस् र यसरी गएर एउटा बिन्दुमा तपाईँले आँखा लाउनुहोस्। तपाईँको टाउको भन्दा माथि खुट्टा पुगेको हुनुपर्छ र एउटै दृष्टिमा राखेर तपाईँले 30 सेकेन्डसम्म करिब यसमा रहनु सक्नुहुन्छ। सक्नु भएन भने सुरुमा 10 सेकेन्ड हुँदै तपाईँले 20-30 जान सक्नुहुन्छ। जति स्थिर रहनुभयो त्यति मन स्थिर हुन्छ। तपाईँको बेचैनीलाई यसले स्थिर गराउँछ भनेदेखि मनका दुखाइ शरीरका दुखाइहरूलाई यसले रामबाणको रूपमा काम गर्छ। खुट्टा दुखेको छ भने पनि यसले राम्रो काम गर्छ। बिस्तारै तपाईँले यो खुट्टालाई स्थिर भएपछि छोड्न सक्नुहुन्छ। यो नटराजासन भयो। नटराजासनका फाइदाहरू रहेका छन्। किडनी मृगौलालाई ठिक गर्ने छँदैछ। मनको स्थिरतालाई यसले ठिक गर्छ भने चेतनालाई शरीर र मनको एकाग्रता कन्सियस कनेक्सन बिट्विन बडी एन्ड माइन्ड भनिन्छ। तसर्थ यो आसन असाध्यै लाभदायक मान्न सकिन्छ। जो युवा पिँढीका मान्छेहरू हुन्छ जसलाई मसल बनाउनु छ उहाँहरूको लागिदेखि लिएर रोग सोग भोगको लागि दूर गर्नको लागि यो असाध्यै राम्रो आसनको रूपमा मानिन्छ जसलाई नटराजासन नाट्येश्वर शिवजीकै नामबाट तयार पारिएको यो आसन हो। आउनुहोस् अब अर्को महत्त्वपूर्ण आसनतर्फ लागौँ। अर्को आसन रहेको छ मयूरासन। कसरी मयूरले ढुङ्गो पनि पचाउन सक्छ। पेटमा कस्ता विषादी अथवा नराम्रो खाद्य पदार्थ पर झुकिएर भए पनि त्यसलाई कसरी पचाउन सक्ने त त्यसलाई पचाउन सक्ने रसायनहरूलाई कसरी निकाल्ने त भनेर ऋषिमुनिहरूले मयूरासनलाई आविष्कार गर्नुभयो। र मयूरासनलाई हामीले सबैभन्दा पहिला गर्दाखेरि 81 गर्ने होइन कसैले गरिआएको छ भने कतिपय शिक्षकहरूले दौडेर गएर देखाइहाल्नुहुन्छ त्यो सो अफ जस्तो भयो। र कसैलाई तुरन्त सिक्नु छ भनेर तपाईँले आफूलाई दुखाउने काम पनि नगर्नुहोस्। पहिला मयूरासन गर्नलाई सबैभन्दा पहिला 2-4वटा कुराहरू छन्। तपाईँले यो हातलाई छ यो दाहिने हातलाई यसरी लिएर जानुहोस् र यसरी लिएर गएर अनि मजाले तपाईँले यसरी थिच्नुहोस् अनि यसरी बस्नुहोस् तपाईँ र त्यस्तै गरेर देब्रे हातलाई नै यसरी थिच्नुहोस्। यसरी त्यो दुइटैले थिचिसकेपछि यो हातलाई उल्टो बनाइदिनुहोस् यसरी र उल्टो बनाइदिएर तपाईँले यसरी मचक अगाडि पछाडि यसरी चाहिँ यसलाई खेलाउनुहोस्। र यसरी खेलाउँदाखेरि के हुन्छ भने हामीलाई यो मयूरासन गर्दाखेरि दुईटा हातले पुरै शरीरको भार उठाउनु पर्ने भएको हुनाले यो हामीलाई यो मांसपेशीहरू तयार हुन्छन् र 81 कहिले पनि गर्नुहुन्न मयूरासन र धेरै अभ्यासपछि गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर तपाईँले पछाडि मयूरासन गर्नुभन्दा अगाडि पछाडि तपाईँले यसरी अलिकति उष्ट्रासन गरेर पनि यसको वार्मअप गर्न सक्नुहुन्छ। जब तपाईँले यो सबै गरिसक्नुभयो अब तपाईँ मयूरासनको लागि तयार हुनुहुन्छ। मयूरासन गर्दाखेरि जहिले पनि यो म्याटको अलिकति बिचमा बसिन्छ र म्याटको बिचमा बस्नुको कारण चाहिँ अगाडि र पछाडि दुवै भाग शरीरलाई चाहिँ बराबरी भागमा जाओस् भनेर पनि हो। र त्यसै गरेर तपाईँ यहाँ हेर्नुभयो भने जहिले पनि मयूरासनमा हातलाई उल्टो पार्नुपर्ने हुन्छ। यो घुँडापट्टि चाहिँ औँलाहरू गएका छन् र दुवैपट्टि औँलाहरू गएका छन् भने बिस्तारै तपाईँले अब यो कुइनोलाई छातीतर्फ लिएर आउनुहोस्। यसरी पहिला श्वास फाल्नुहोस्। श्वास बाहिर जानु पर्यो र जब पहिला तपाईँले रेचक गरेर बाहिर फाल्नुहुन्छ पेट खाली भयो फोक्सी खाली भयो। अब यो हातले भाँचेर यहाँ लिएर आउनुहोस् र बिस्तारै यसलाई उठाइदिनुहोस् र जति सके तन्काइदिनुहोस्। मयूरको जस्तो आवाज निकाल्ने
सक्नुहुन्छ तपाईँले। र यतापट्टि भएन, तपाईँलाई चाहिँ कम्फर्टेबल भएन भने आफूले ठाउँ चेन्ज गरेर अर्को पटक पनि गर्न सक्नुहुन्छ तपाईँले। यसलाई फेरि हातलाई मजबुत पार्नको लागि यो हात चाहिँ यसले एकदमै राम्रो गराउँछ भने पेटलाई त्यत्तिकै मजबुत पार्छ। तसर्थ यो मयूरासन गर्नु भनेको असाध्यै राम्रो। जसले सक्नुहुन्न आधा अर्ध मयूरासन पनि गर्नुहोस्। अर्ध मयूरासन भनेको मात्रै यसरी उभिन सक्नुहुन्छ तपाईँ, यसरी बस्न सक्नुहुन्छ र यसलाई हातलाई यसरी खुम्च्याइदिनुहोस्। यति गरेर बस्नुहोस् तपाईँ, घुँडालाई टेकाएर यसरी हातलाई टेकाएर। अब होइन, यसो गर्दा गर्दै तपाईँलाई चाहिँ एक दिन तपाईँको शरीर फ्लेक्सिबल बन्छ र तपाईँ मयूरासनमा जीवनको लय गाउन सक्नुहुन्छ। बिस्तारै यसरी बस्नुहोस्। यसरी बसेर श्वासलाई बाहिर फालिदिनुहोस्। श्वासलाई बाहिर फालेर श्वास गइसक्छ यसरी मजाले घुँडालाई खुम्च्याइदिनुहोस् र पछाडि लिएर आउनुहोस्। यसरी तपाईँ कम्तीमा 10 सेकेन्डदेखि लिएर 20 सेकेन्डसम्म भन्न सक्नुहुन्छ। जसले गर्दा मयूरासनले गर्दाखेरि तपाईँको पेटको पाचन शक्तिलाई बढाइदिन्छ। मयूरले ढुङ्गो पनि पचाउँछ भनिन्छ। कस्ता कस्ता हर्मोनहरूले पनि पचाइदिन्छ। तपाईँले भन्नुहोला ढुङ्गो कसरी पच्छ भनेर। तपाईँले भन्नुहोला कि यो हिमालमा अझ उड्ने चिलहरूले तपाईँको हड्डी मात्रै खान्छन् कति चिलहरूले, त्यसले हड्डी पचाउँछन्। किनभने जसरी तेजाब हाल्दाखेरि झार ढुङ्गाहरू फुट्छन् त्यस्तै गरेर त्यस्तै रसायन पेटबाट उत्पन्न हुन्छ। र त्यो उत्पन्न गर्नको लागि जति मांसपेशी, जति प्यानक्रेस, जति इन्टेस्टाइन मजबुत भयो त्यति चाहिँ पच्न सक्छ। तसर्थ यो मयूरासन भयो। र मयूरासनलाई फेरि एकचोटि गरौँ र यसरी तपाईँले यो यसलाई अगाडि फर्काइदिनुहोस् र यसरी फर्काइदिएर हात यसरी लिएर आउनुहोस् र यसरी हल्लाउनुहोस् पहिला र यसलाई दुइटैलाई यहाँनिर राखेर बिस्तारै यसरी उठाइदिनुहोस्। र लिएर आउनुहोस्। र जहिले पनि यो खाना खाएको 1 घन्टापछि अझ सकिन्छ भने 2 घन्टा खाली पेटमा गर्नुपर्ने हुन्छ। तपाईँको पेट चाहिँ 2 घन्टा खाली भएको हुनुपर्छ। र मयूरासन एउटा वरदान हो र एउटा वीर्य, तेज, आभा, ऊर्जा सबैलाई लिएर आउँछ। यस्तो सानो आसन देख्दाखेरि सामान्य छ तर यसले चाहिँ अनन्य लाभ दिन्छ।